लङ्गडाको साथी साथ अब ऊ विस्तार विस्तार लोएड्स रोडको उकालोमा घस्र थाल्यो उसका दायाँ बायाँ घडीका पसल र जुत्ताका पसलहरू थिए मानिसहरू त्यत्तिकै घडी रहेका थिए सबै आफ्ना आफ्नै विचारमा मस्त थिए कसैलाई लङ्गडाको मानसिक अवस्थामाथि विचार गर्ने अवकाश थिएन कसैलाई उसको अवस्थामाथि सहानुभूति प्रकट गर्ने समय थिएन सडक मुनि माथि त्यस्तै घर कोठी पसल होटल रेस्ट्राँट थिए जहाँ लङ्गडा भन्दा धेरै असल र धनी मानिसहरू थिए जहाँ ऐश्वर्यका निम्ति उनीहरूसित अनेक साधन थिए ती मानिसहरूले लङ्गडा जस्तो घस्री घस्री माग्नु पर्दैनथ्यो पेट पाल्नु पर्दैनथ्यो जाडोदेखि बाँच्न बोरा वा बा थाङनामा बेरिएर च्यात्रा भइसकेका लुगा लाएर कसैको दलान दलान आश्रय लिएर रात काट्नु पर्दैन थियो पानी झरीदेखि बाँच्न कसैको कुना काप्चा दलान र बिल्डिङहरू मनि गएर ओत लाग्नु पर्दैनथ्यो बाँच्नका निम्ति तिनीहरूले लङ्गडा जस्तो हिन भएर दिनमा पनि रातमा पनि सङ्घर्ष गर्नु पर्दैन थियो यसरी घस्दै ऊ फेरि माउन्ट प्लेजेन्ट रोडको मोडमा आइपुग्यो ऊ बाटाको रेलिङको छेउमा बस्यो उसलाई रिँगा चल्ला जस्तो भइरहेको थियो लङ्गडाको सामुन्ने एउटा पानको पसल थियो पसलको देब्रेतिर सिनेमाका ठुल्ठुला दुई रङ्गीन पोस्टरहरू थिए उसले ती पोस्टरहरू हेरिरह्यो दुनियाँले आफ्नो ऐश्वर्य र मनोरञ्जनका निम्ति कति धन कति परिश्रम व्यय गर्दा रहेछन् एउटा काल्पनिक छायाको पछि पछि लागेर दुनियाँ नै आज कसरी बौला भएर रहे हिँड्दा रहेछन् लङ्गलाले विचार गर्यो आज आफू रहेको त्यही दुनियाँमा त्यही मानव संसारमा आफू चाहिँ एउटा हतभागी प्राणी भएर बाँचिरहेको छ धनी र दरिद्रको संसारमा कति भिन्नता रहेछ त्यो आज लङ्गडाले बुझ्यो ऊ झोक्रिरहेको त थियो तर उसका दुवै आँखाले सडकमा हिँड्ने ती मानिसहरू जो लङ्गडाभन्दा धेरै सुखी थिए उनीहरूलाई हेरिरहेका थिए उनीहरूको जिउमा हेरेर उसले आफ्नो फाटिसकेको लुगातिर पनि हेऱ्यो आज उसलाई संसार कस्तो कस्तो लाग्यो आज उसलाई संसारमा बाँच्ने इच्छै भएन आफू जन्म्यो बढ्यो र दीर्घकालदेखि उसले यसरी आफ्नो जीवन बिताइरहेको थियो आफ्नो अवस्था सम्झाँदा आज परमेश्वरले ऊ माथि अब हेलना र अन्याय गरे जस्तो लाग्यो उसका दुवै आँखा आँसुले डप ढप भए ऊ मुख भएर बसिरह्यो तर सडकमा हिँड्ने मानिसहरू आफ्ना आफ्ना विचारमा मग्न भएर हाँस्दै हिँडिरहेका थिए उसले मानिसहरूलाई यस्तो दृष्टिले हेर्दथ्यो मानव उसका आँखाले भाषाहीन विवाद गरिरहेथ्यो उसको अन्तरमा सायद ठुलो हुरी चलिरहेथ्यो उसको पीडित आत्माले सायद यसो भनिरहेको थियो आज एउटा माग्ने खोरन्डो भएर पृथ्वीमा घस्री घस्री बाँचिरहेको छ ईश्वर गरिब अन्धा लुला लङ्गडा खोरन्डका निम्ति किन संसार बनायो उनीहरूलाई यो संसारमा किन बाँच्न दियो उनीहरूलाई किन यसरी यन्त्रणा भोग्न दिइरहेछौ मैले देख्दा देख्दै ती मानिसहरू हाँस्दै हिँडिरहेका छन् उनीहरूले म जस्तो घस्री घस्री पेट पाल्नु पर्दैन मैले दिन प्रतिदिन अरूले दिएको भिक्षाले पेट भर्नुपर्छ ती असल असल घर र अट्टालिकामा बस्ने धनी अलमस्तहरू मोटरमा हावा खान्छन् रेस सिनेमा होटल नाचगानमा भोलिरहन्छन् हौ मेरा यी दुवै खुट्टा काम नलाग्ने छन् मसित आफ्नो पेट पाल्ने धन पनि छैन म मा मानिसको घुइँचो भित्र रहेर रहे पनि समाजहीन भएर आज कसरी एक्लो जीवन बिताइरहेको छु मेरो एउटा साथी थियो ऊ पनि अहिले छैन अब म केका निम्ति बाँचौँ कसका निम्ति जिउँ अहिले समाज र पृथ्वीको पनि म भार भइरहेछु मैले जन्म लिएर संसारमा जो देखेँ त्यति नै मेरा निम्ति पर्याप्त छ अब अर्को जुनीमा फेरि माग्ने भएर नजन्मो म मा जस्ता माग्नेका निम्ति यो संसार होइन रहेछ म अहिले संसारको भारले मानव अत्याचारले कसरी थिचिएको छु अब यो संसारदेखि जति चाँडो बिदा लिन सकौँला उति मेरा निम्ति राम्रो छ जीवनको यो ठुलो यातना र कष्टबाट त म सधैँका निम्ति मुक्त हुन सक्नेछु लङ्गडाका गालामा आँसु थियो ऊ मौन थियो आँसुले लतपत भइसकेका उसका आँखामा विषाद र यन्त्रणाको भाव झल्किरहेको थियो फलामको रेलिङलाई उसले दुवै हातले समात्यो र धेरै बेर हातको बलले झुन्डी अडिस लागेर ऊ घोप्टिरह्यो आकाश बादलले ढाक्दै आइरहेको थियो आज पनि सूर्यास्त हुँदा हिमालमा फेरि उस्तै रमाइलो गरी घामको पहेँलो आभा पर्यो आधा बादलले ढाकेको हिमालको छातीदेखि उभो देखिने टाकुराहरूमा गुलाफी किरण साह्रै रमाइलो तर उदास लाग्दो गरी खेलिरहेको थियो हेर्दा हेर्दै पातलो अन्धकार छाउँदै आयो दिउँसोको भिड घटिसकेको थियो पसलेहरू आफ्ना आफ्ना पसल थुन्दै थिए हाट भर्न आउने मानिसहरू आफ्ना आफ्ना घर फर्किसकेका थिए कोलाहल थोरै हुँदै गइरहेको थियो बिजुली चारैतिर बलिसकेको थियो बिस्तारै चिसो हावा पनि बगिरहेको थियो लङडाले टाउको उठाएर चारैतिर हेर्यो उसको कण्ठ सुकिसकेको थियो भोकले ऊ कमजोर भइसकेको थियो खस्रै हिँड्ने शक्ति पनि अब उसमा थिएन उसलाई आफ्नै कुकुरको मात्र सम्झना थियो ऊ बिस्तार बिस्तार घस्रँदै तल चोकको सामुन्ने आयो उसले चारैतिर हेऱ्यो नजिकैको पानको पसल अघिल्तिर एउटा खैरो रङको कुकुर गल्लीबाट फुत्ता आयो र ओह्रालाई गयो लङ्गडा झस्क्यो उसले एकछिनसम्म एकहोरो त्यतापट्टि नै हेरिरह्यो तर कुकुरलाई भने उसले देखेन एउटा युवक मुखमा चुरोट च्यापेर त्यहाँ फेरि पान खान आयो एउटै तरुनी ठिटी पनि त्यही पान किन्न आई लङ्गडा हेरिरहेको थियो युवक र ठिटी दुवै हाँसिरहेका थिए पानको पसले पनि आफ्नो लामो धारी मुसार्दै उनीहरूसित मुस्कुराइरहेको थियो लङ्गडाले एकछिनसम्म त्यो हेरिरह्यो र फेरि ओह्रालो घस्रेँदै गयो लङ्गडा तल मासु बेच्ने पसलको सामुन्ने आएर बस्यो उसको अघिल्तिर मोटर स्ट्यान्ड थियो ड्राइभरहरू कोही ओभरकोट लाएर गाडीभित्र कोरिरहेका थिए कोही सिनेमाको गीत गाउँदै यताउति प्यासेन्जर खोजिरहेका थिए एकजना बुढो ड्राइभर माथिबाट लर्खरिँदै आयो त्यो मातेर टुन्न थियो आएर लङ्गडाको छेउमा उभियो त्यसले लङडालाई देख्यो र एकछिन हेरिरह्यो लटपटिएको बोलीमा त्यसले केही कुरा गुनगुनायो फेरि त्यसले पकेट छामेर पैसा निकाल्यो र लङ्गडाको अघिल्तिर फ्याँकिदियो एउटा धुवन्नी लङ्गडाकै छेउमा खस्यो अर्को एकन्नी अलि परतिर झऱ्यो र अर्को चारन्नी जस्तो थियो लड्दै नालीमा खस्यो त्यो बुढो ड्राइभर लङ्गडालाई हेरेर हाँस्यो र फेरि नबुझ्ने गरी गुनगुनाउँदै तलतिर गयो अर्को एकजना पुडको मान्छे परबाट आइरहेको थियो त्यो पनि रक्सीले मातेको थियो ओभरकोटका दुवै पकेटमा त्यसले हात घुसारेको थियो सडकमा हिँड्ने एक दुईजना मानिसलाई धक्का दिँदै त्यो बेसुरमा हिँडिरहेको थियो त्यो लहररिँदै लङडाको नजिकै आउन लागेको थियो बिजुलीको प्रकाशमा लङ्गडाले राम्रै देख्यो त्यो मान्छे त ता दिउँसो टाउन हलमा एउटी आइमाईसित सिनेमा हेर्न जाने मान्छे नै पो रहेछ लङ्गडा जराएर नालीको भित्तामा अडेस लाग्यो त्यो मान्छे मासतिर गयो अन्धकार छाइसकेको थियो अहिले हावा चलिरहेको थियो लङ्गडालाई कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो ऊ घस्रै चोकको ठुलो बिजुलीको खम्बा मुनि आएर बस्यो चोकका पसलेहरू आफ्ना आफ्ना पसल थुन्दै थिए बिजुली चारैतिर बलिरहेको थियो परबाट एउटा अग्लो मानिस आयो त्यो मानिस सरासर आएर लङ्गडाको पछिल्तिर ठिङ्ग उभियो त्यसले पकेटबाट चुरोट झिक्यो र सल्कायो तल भुइँबाट लङ्गडा पछिल्तिर फर्केर मासतिर त्यो अग्लो मानिसको मुख हेर्न खोजिरहेको थियो दिया सलाईको उज्यालोमा उसले एउटा परिचित अनुहार देख्यो त्यो त पुलिसको एउटा अफिसर पो रहेछ त्यो मुखबाट बुङ बुङ धोगा फालिरहेको थियो पुलिसको अफिसरलाई देखनासाथ लाङडाको हृदय ढुङ ढुङ्ग गर्न थाल्यो त्यहाँबाट घस्रँदै घस्रँदै ऊ परतिर गयो अब चिसो हावा बगिरहेथ्यो पानी पनि पर्ला पर्ला जस्तो भइसकेको थियो हेर्दा हेर्दै आकाशबाट पानीका छिटाहरू खस्न थाले आकाश मेघले ढाकेर केही नदेखिने जस्तो भइसकेको थियो लङ्गडा घाँस नँदै तल्तिर आयो एउटा पसलले आफ्नो पसल थुन्न लागेको थियो लङ्गडा त्यहीँ गएर ओत लाग्न खोज्यो तर पसले भित्रबाट लङ्गडालाई देखिहाल्यो पसले लङ्गडालाई त्यहाँ बस्न नदिँदा ऊ एकछिनसम्म यता र उता गरिरह्यो हावा झन् बेग्ले चलिरहेको थियो पानीले सडक भिज्न लागेको थियो लङ्गडालाई कसो गरौँ भइरहेको थियो ऊ खस्दै आएर बजारको मन्दिरको छेउमा एउटा साँगुरो छेडी छ त्यहाँ गएर पानीदेखि बाँच्न औत लाग्यो उसको जिउ रहेको थियो मुटु अज्ञात भएले ढुकढुक गरिरहेथ्यो उसको शरीरको बल हराइसकेको थियो ऊ स्वा गरेर नाकबाट निश्वास लिइरहेको थियो हुरी बडो बेगले चल्न थाल्यो ढिलो पसल थुन्ने एक दुई पसलेहरूको पसल पनि अब त थुनिसकेका थिए चोक र वरपर प्राय सुनसान भइसकेको थियो कहिले हुरीको बेग आउँथ्यो कहिले पानीको बाछिटा हुरीले उडाएर गोलीका पर्राहरू झैँले आउँथ्यो लङ्गडा चुपचाप भित्तामा अडेस लागेर बसिरहेको थियो प्रकृतिको क्रूर ताण्डव नृत्यले उसलाई विस्मित बनाइरहेको थियो हुरी भने कहिले घरहरूतिर ठोकिएर कहिले बिजुलीको खामातिर ठोकिएर हु गर्दै एउटा गम्भीर स्वरले थियो कहिले बिजुलीको तार र टेलिफोनका तारहरूमा बतास ठोक्किएर सि सिँ गर्ने एक किसिमको कस्तो कस्तो मनै रुवाउने उदासीन तर धीमा आवाज आउँथ्यो रातको निस्तब्धतामा केवल हुरीको बेगका साथ यस्तो उदासीन आवाज गरी प्रकृतिले पनि संसारको एउटा हतभागी मानवका निम्ति गम्भीर सहानुभूति प्रकट गरिरहेको थियो यसो हुँदाहुँदै पानी बेग्ले पर्न थाल्यो लङ्गडा बसेको ठाउँ पहिले केही ओभानो थियो तर आकाशको पानीले मन्दिरको भित्ताबाट पानी धारो भएर बग्न थाल्यो लङ्गडा अब एकछिन त्यहाँ बस्न नसक्ने भयो लङ्गडा भिज्दै त्यहाँबाट मासतिर आयो पानीले ऊ भिजिरहेको थियो ऊ पछिल्लोतिरको बजारको डाकघरमा ओत लाग्ने विचार लिएर सिँढीमा खुट्टाले टेकेर उक्लन थाल्यो र थरथर काम्दै एउटा कुनामा बस्यो त्यहाँबाट सडक र चोक वरपर शून्य देखिन्थ्यो आकाशबाट खसेको मुसलधारे पानीले सडक र चोकको फाँट पखालिरहेको थियो बिजुलीको प्रकाश पनि मधुरो देखिन्थ्यो ठाउँ ठाउँमा बिजुलीको छाया सडकमा परेको देखिन्थ्यो आँधीले समुद्रका लहरहरूलाई उडाइरहे जस्तै हुरीको उत्ताल वेगले पानीका छिटाहरू पृथ्वीको तहमा लहरका लहर उडाइरहेको थियो आकाशबाट यसरी मुसलधारी वृष्टि थियो मानौ धुरीबाट कसैले पानी खनाइरहेको छ रुखपात घर पसल सडक पार्क सबै पानीले रोझाउँदै थियो बिजुली बेला बेलामा चम्काँदा अघिल्तिरको अग्लो बिजुलीको खाँ हो वरपरका पसल घर र बिल्डिङहरूका छाया मात्र देखिन्थे यो महावृष्टिले तिनीहरूलाई छोपिसकेको थियो पृथ्वी अब एकैछिनमा जलमा भाँसिएला भने जस्तो गरी यसरी घनघोर वर्षा थियो सडकमा एकजना मानिस छाता ओढेर ओडेर थियो सडक जनशून्य भइसकेको थियो त्यो मानिसको लम्तन्ने धमिलो छाया मात्र देखिन्थ्यो त्यो मानिसलाई देख्दा लङडालाई आफ्नो कुकुर त्यसको पछि पछि गइरहे जस्तो लाग्यो राम्ररी हेर्दा त्यसको छाया रहेछ पर पुगेपछि त्यो मान्छे पानीमा नदेखिने भयो लङ्गडा मुसो भिजे जस्तो भइसकेको थियो थरथर कामदै प्रकृतिको त्यो क्रूर नृत्य हेरिरहेको थियो आकाशमा बिजुली चम्कन्थ्यो मेघको भीम गर्जन हुन्थ्यो लङ्गडाका आँखा तिरी मेरी हुन्थे अनि फेरि अँध्यारो हुन्थ्यो उसको जूको लुगा भेजिसकेको थियो यसरी धेरै बेर ऊ त्यहाँ बसिरह्यो आधा रात भइसकेको थियो अब पानी थाम्मेला जस्तो भयो जाडाले लङ्गडाको मुटु उत्तिकै कामिरहेको थियो त्यहाँबाट सडेर अब कसैको दलानमा आश्रय लिने उसले विचार गर्यो बिस्तार बिस्तार घस्रँदै डाकघरको चिप्लो सिँढीबाट ओह्रालो झर्यो र बायाँपट्टि घुमेर नजिकको पसल लिएर आयो पानीले ऊ भिजिरहेकै थियो लङ्गडा गल्लीतिर पस्यो एउटा लामो काठको सिँढी उसले देख्यो उसले यता र उता हेऱ्यो र बिस्तार बिस्तार सिँढी छाम्दै उक्लन थाल्यो माथि आइपुगेपछि उसले काठको रेलिङ समात्यो र एकछिन थकाइ मार्यो उसको दम बढिरहेथ्यो हावा भन्ने उत्तिकै चलिरहेको थियो उसलाई साह्रै जाडो लाग्न थाल्यो क्षण त्यो काठको सिँढीमा हावा ज्यादै आउने हुनाले उसलाई त्यहाँ बसि नसक्नु भयो उसका हात खुट्टा गङ्ग्रिसकेका थिए बिजेको आङको लुगामा हावाले फोक्दा जाडाले उसलाई साह्रै असहनीय बनाइरहेको थियो उसलाई कता जाउँ कता जाउँ भएर त्यहाँबाट परतिर कसैको दलानमा गएर रात बिताउने विचारले अन्धकारमा घस्दै ऊ भित्ता छाम्न लाग्यो एक दुई ठोका भेट्ट घरभित्रका मानिस निद्राबाट बिउजलान् भन्ने डरले चाल मारेर ऊ छामछाम छुमछुम गरिरहेको पर थियो परतिर काठको ठुलो रित्तो बाकस जस्तो उसले भेट्टायो त्यो बाकसको आड लिएर हावादेखि बाँच्ने विचारले बाकसमा अडेस लाग्यो लामो निश्वास लियो र आफ्नो पिठ्यौँको पोको झिक्यो पानीले भिजेर त्यो पनि अहिले गरौँ भइसकेको थियो कुनापट्टि सरेर उसले बाकसको छेउमा भएको मट्टी तेलको टिनमा आफ्नो पोको राख्न खोज्यो दुर्भाग्यवश त्यो टिन पल्टिएर तल खस्यो रातको निस्तब्ध वातावरणमा एउटा ठुलो आवाज भयो अनि फेरि चकम भयो लङ्गडा पनि तर्स्यो उसको होस नै हरायो घरभित्रको मानिसको नित्रा भङ्ग भयो त्यो आवाज सुनेर एकजना अग्लो अग्लोदारी भएको मानिस हातमा लामो लौरो लिएर आयो कोइला छोड्न आएको मानिस भन्ने सम्झेर त्यसले चारैतिर हेऱ्यो रह। तर लङ्गडा भने अन्धकारमा त्यही मानिसको घोडा डरले एक डल्लो परेर रह बसिरह्यो त्यो मानिसलाई देखेर झन् डरले उसको मुटु ढोक ढोक गर्न लाग्यो कसो कसो गर्दा त्यस मानिसको दृष्टि लङ्गडामाथि पर्न गयो त्यसले हातको लौरो उचालेर के लङ्गडामाथि प्रहार गर्न आँटेको मात्र थियो तल अन्धकारबाट एउटा करुण उद्गार आयो हजुर म त एउटा माग्ने लङ्गडा हुँ त्यो मानिसले मच्चाएको लौरो थाम्बियो त्यसले लङ्गडालाई हेर्न खोज्यो पहिले त आँधारोमा कालो लुगाको थुप्रो जस्तो देख्दा मान्छे नै हो भनेर ठम्ब्याउन सकेन लङ्गडा अलिकति चलमल गरेको थाहा पाएपछि त्यो मानिसले हातको लौराले लङ्गडालाई खोस्ला जस्तै गरेर केही बेरसम्म गाली बर्सायो त्यसले आफ्नो बलियो पाखुराले लङडालाई हातबाट तानेर कसार्दै वर ल्यायो र सिडी ओह्रालो मुन्ट्याइदियो रातको निस्तब्ध अन्धकारमा वायुको बेगसित एउटा हृदयविदारक चितकार सुन्यो अनि फेरि केही सुन्एन चारैतिर चकमन्न भयो लङ्गडा सिँढीमा लड्दै तल खस्यो हो। र बेहोस भएर लडिरह्यो लङ्गडाको अलिकति होस आएपछि उसले आफूलाई हिलोमा लडिरहेको पायो चारैतिर निस्तब्ध थियो उसले हिलोमा गाडीको आफ्नो टाउको उठाउने बल त गर्यो तर सकेन जाँडाले उसका हात खुट्टा सबै हिउँ भइसकेका रहेछन् हिलोमा सुती सुती उसले पृथ्वीदेखि माथि स्वर्गमा आँखा उठाएर हेऱ्यो मेघयुक्त आकाशमा बिहाउँदो रातका ताराहरू साह्रै रमाइलो लाग्दो गरी चम्किरहेका रहेछन् हिजो रातिको डरलाग्दो आँधी र पानी पनि थाम्मिएर अहिले चारैतिर प्रकृति मौन र स्थिर भइसकेको रहेछ चारैतिर भर्खरै प्रातकालीन वातावरण आएर एक प्रकारको शान्ति विराजमान भइसकेको रहेछ निकै बेर लङ्गडा उसका लडिरहिसा हात खुट्टा निर्जीव जस्ता भइसकेका थिए यसरी आफू भुइँमा लडिरहेको कारण उसले सम्झनै सकेन सम्झँदा सम्झँदा हिजो रातिको दुखद घटनाको बल्ल उसलाई स्मरण भयो उसलाई हिजोको एक एक कुरा सम्झना भयो त्यो सम्झँदा उसलाई साह्रै नरमाइलो लाग्यो मानिसप्रति उसको हृदयमा असह्य घृणा भइरहेको थियो लङ्गडा अब साह्रै कष्टले उठ्यो उसले आफ्नो अनुहार छाम्यो उसका निधार र कनपटमा चोट लागेको रहेछ उसको निधारदेखि उँधो चिउँडोसम्म रगत भएको थियो उसले आफ्नै कुटको बाहुलाले रगत पुछ्यो र घस्रने बल गर्यो केही बेरपछि लङ्गडा बिस्तार बिस्तार घस्रँदै सडकतिर आयो